तपाईहरू सबैलाई प्यारो ख्रीष्टीय अभिवादन। जय मसीह। परमेश्वरले संसारलाई प्रेम गरी सारा मानव जातिको लागि उद्धारको काम र अनन्तसम्म रहने जीवनको बन्दोबस्त हाम्रो प्रभु येशू ख्रीष्टबाट गराउनु भयो। ऐतिहासिक रूपमा येशू ख्रीष्टले गर्नुभएको उद्धारको काममा उहाँमा विश्वास गरी उहाँको निम्ति जिउन तयार हुने सबैको निम्ति उद्धार र अनन्त जीवन साँच्चै भन्दा सित्तैमा उपलब्ध छ। प्रभु येशू ख्रीष्टमा उपलब्ध गराइएको उद्धार पाएको क्रिस्चियन जीवन मरेपछि जिउने जीवन होइन, तर अहिले नै जिउने नयाँ जीवनशैली हो। यही सत्यताको साक्षी दिन हामी क्रिस्चियनहरूले हाम्रो जीवन, व्यवहार र बोलीबाट आज दिन सक्नुपर्छ। क्रिस्चियन जीवन येशूमा, येशूसँग र येशूको निम्ति जिउने जीवन हो। भक्ति र कर्मबाट नभई विश्वासबाट मात्र परमेश्वरलाई रिझाउन सम्भव छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यो विश्वास मानिसको मनले पत्याउने र स्वीकार गर्ने कुरा मात्र नभई सुसमाचार र पवित्र आत्माबाट हामीलाई परमेश्वरीय उद्धारको निम्ति योग्य बनाउने विश्वास हो। येशू हाम्रो सट्टामा क्रुसमा मर्नु भएको र उहाँको बौरी उठाइबाट प्राप्त नयाँ अनुभव गर्नको निम्ति यीशुलाई व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा ग्रहण हामी गर्नुपर्छ। सुसमाचार र परमेश्वरको वचनको सत्यतालाई जानी स्वीकार गरी पवित्र आत्माको जीवित उपस्थितिलाई थाहा र अनुभव गर्ने विश्वास हो। यो विश्वासले हामीमा जीवन परिवर्तनको सुरुवात गर्दछ। त्यही विश्वासले नै हामीलाई परमेश्वरीय नयाँ जीवनको हिँडाइ र वृद्धि गर्नमा पवित्र आत्माले काम गर्नुहुन्छ। यही विश्वासले हामीलाई यो दुष्ट संसारमा हरेक परिस्थितिहरूमा जयवन्त, धीरजी भई जिउन र प्रेरणा अनि सक्षम बनाउँछ। विश्वासमा हामी अन्त्यसम्म विश्वास योग्य भई जिएर स्वर्गको राज्यमा अनन्त आनन्दभित्र हामी सहभागी भएका हुन्छौँ। तर यो संसार डरलाग्दो छ। हामी असफल भएको, हामी हारेको, लडेको, पापमै फर्किगएको, परमेश्वरको विरुद्धमा उठेको अनि संगतिबाट टाढा भएको, परमेश्वरको वचनबाट बिरानो भएको, ख्रीष्टबाट टाढा भएको शैतानले चाहन्छ। तसर्थ हामी विश्वासमा दरिला रहेको कुराको जाँच गरिराख्नलाई आज आवश्यक हुन्छ। प्रियहरू, दोस्रो कोरिन्थी 13:5 हामीलाई यो चेतावनी दिन्छ। पावलले भन्दछन्, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने यीशु ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। येशूमा जिउनु भन्नु येशूमा समर्पितको जीवन जिउनु हो। मेरो पछि लाग भनी येशूले भन्नुभएको छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा लुका 9:23 उहाँले स्पष्ट पार्नु भएको छ। लुका 9:23 हामीलाई भन्छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहु आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। हालेलुया। यूहन्ना 15 प्रभुले म तिमीहरूमा र तिमीहरू ममा भन्ने सत्यलाई सिकाउँदै उहाँमा नरही ख्रीष्टीय जीवन जिउन नसक्ने, ख्रीष्टीय जीवन नहुने स्पष्ट पारिदिनु भयो। रोमी 12:1-2 2 कोरिन्थी 5:15 हामीले यो कुरालाई स्पष्ट हेर्न सक्छौँ। यही सत्यलाई पावलले आफ्नो जीवनमा साकार पारेको साक्षी गलती 2:20 हामी देख्न पाउँछौँ। अनि
गलती 2:20 यसरी भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। तसर्थ हामी कोही पनि येशूबाट स्वतन्त्र भई आफ्नो जीवन एक पल पनि जिउन सक्दैनौं। ख्रिस्टीय जीवन येशू ख्रिस्टमा जिउने जीवन हो। ख्रिस्टीय जीवन परमेश्वरको पुत्रमा विश्वास गरेर जिउने जीवन हो। आफूले आफूलाई ख्रिस्टमा अर्पण गरेर जिउने जीवन हो। यही कुरा फिलिप्पीको पुस्तकमा पावलले बताउँदछन्। फिलिप्पी 1:21 भन्छ, किनकि मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु लाभ हो। येशूसँग जिउनु भन्नु उहाँको उपस्थिति महसुस गरी जिउने जीवन हो। हामी कदापि एक्लो हुने छैनौं, किनभने हामीलाई सहायता गर्न, मध्यस्थता गर्न, अगुवाई गर्न पवित्र आत्मा हामीमा स्थायी रूपमा बास बस्नु भएको छ। हामी पवित्र आत्माको मन्दिर हौ। पवित्र आत्माद्वाराको यीशुको उपस्थितिले हामीलाई सक्षम, सबल, सुरक्षित र होशियारी बनाउँछ। प्रियहरू, हामीमा रहने परमेश्वरको वचनद्वारा प्राप्त ज्ञान र पवित्र आत्माको शक्ति र वरदानहरूले नै यो सम्भव बनाउँछ। म कहाँ आउनेहरूलाई म कुनै रीतिले त्याग्ने छैन, म युगको अन्त्यसम्म तिमीहरूसँग रहनेछु भनी उहाँले प्रतिज्ञा गर्नुभएको छ। यसै कारण उहाँको उपस्थितिको भय राखी योग्यको जीवन जिउन र हरेक कुरामा सधैँ उहाँको सल्लाह र अगुवाईमा जिउने बानी आज हामी बसाल्नु पर्ने हुन्छ। यदि हामी ख्रिस्टीय जीवन जिउन चाहन्छौँ भने, यदि हामी संसारलाई ज्योतिको परमेश्वरलाई चिनाउन चाहन्छौँ भने, ज्योतिका सन्तान भई हामी चम्किन चाहन्छौँ भने, जीवनको हरेक पक्षमा म येशूसँग जिराखेछु भन्ने कुराको बोध र जिम्मेवारी महसुस गरी उहाँमा ग्रहण योग्य हुने प्रयास आज हामीले गर्नुपर्छ। यो हामी आफैबाट हुने कुरा होइन, यो पवित्र आत्माले हाम्रो जीवनमाथि गर्नुहुने बदलाव हो। जब हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, यीशुको निम्ति जिउनु हाम्रो जीवनको लक्ष्य हो। रोमी 8:29 भन्छ हामीलाई, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। दोस्रो कोरिन्थी 5:15 पनि भन्छ, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गयो, अब नयाँ आएको छ। परमेश्वरले आफ्नो पूर्व योजना अनुसार हामीलाई उहाँको राज्यभित्र येशू ख्रिस्टमा ल्याउनु भएको छ, ताकि उहाँको पूर्व योजनाहरू हाम्रो जीवनबाट पूरा गराइन सकेको होस्। एफिसी 2:10 भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौं। हामी ती बमोजिम हिँडौं भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार पार्नु भएको थियो। हाम्रो जीवनको प्रत्येक पक्ष परमेश्वरको सिद्ध इच्छा पूरा गर्नको लागि आज हामीलाई ख्रिस्टको रगतले धोई पखाली आफ्नो राज्यभित्र ल्याउनु भएको छ। साँच्चै आज हाम्रो जीवनमा परमेश्वरको सिद्ध इच्छा पूरा हुनु आवश्यक छ। यस संसारमा भएको सबै असल काम परमेश्वरको काम हो। तसर्थ हामीले गर्ने प्रत्येक कार्य उहाँको अगुवाई, निर्देशन र उहाँलाई रिझाउने उद्देश्यमा विश्वास योग्यतामा हुनुपर्छ। कि सबैबाट यीशुको साक्षी हुने र दिने काम हुनुपर्छ।
र अरूले हाम्रो काम देखेर परमेश्वर पितालाई महिमा दिन सक्नुपर्छ। मत्ती 5:16 यीशु ख्रीष्टले भन्नुभयो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। क्रिस्चियनहरूको निम्ति मेरो काम संसारको काम र परमेश्वरको काम भने हुँदैन। उहाँले दिनुहुने काम, उहाँको निम्ति गरेको त्यही कुरा अरूले थाहा गरेको उहाँले चाहनुहुन्छ। यही कुरा पावल र पत्रुसले आफ्ना पत्रहरूमा आमा बुबा, जवान बालबच्चा, कमरा, हाकिमहरू, सबै कामदारहरूले कसरी परमेश्वरको निम्ति, परमेश्वरको लागि जस्तै जिउनु र काम गर्नुपर्छ भन्ने सिकाएका छन्। येशूमा अनि येशूसँग र येशूको निम्ति जिउनेहरूको जीवनशैली कस्ता हुन्छन्? क्रिस्टीय जीवनशैली भन्नु येशूलाई प्रदर्शन गर्ने जीवनशैली हो। हाम्रो बोली चाली, काम गर्ने उद्देश्य र तरिकाहरू, व्यवहारहरू, सम्बन्धहरू, हाम्रा रहरहरू, अभिलाषाहरू आदि सबै येशूलाई झल्काउन, येशूलाई महिमा दिनको लागि प्रयोग भएको हुनुपर्छ। व्यक्तिगत, पारिवारिक र सामाजिक जीवनको सबै पक्षहरूमा यी कुराहरू कायम हुनु आवश्यक छ। हाम्रो भित्री बाहिरी जीवनमा एकै नाश प्रभु यीशु ख्रीष्टलाई उचाल्नलाई हाम्रा जीवन तयार हुनुपर्छ। किनभने परमेश्वर सबै कुराको लेखाजोखा गर्नुहुन्छ। के, कसरी र कति गर्छौ भन्नुभन्दा पनि किन र कुन नियतले गर्छौ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। प्रियहरू, परमेश्वरको वचनको आधारको अनुशासित जीवन र पवित्र आत्माको अगुवाईको जीवनबाट नै यो सम्भव हुन्छ। जीवनको प्रत्येक पक्ष र क्षेत्रलाई धर्मशास्त्रको वचन अनुसारको अनुसरण हामी गर्नुपर्छ। हाम्रो नियत र मनसायहरूमा पवित्र आत्माको नियन्त्रण भएको हुनुपर्छ। यसको निम्ति मनको पूर्ण रूपान्तरणको आवश्यकता छ, जो रोमी 12:2 आह्वान गर्दछ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। मन परिवर्तनद्वारा जीवन परिवर्तन हुनु नै क्रिस्चियन जीवनको वास्तविकता हो। यो हाम्रो जीवन शैलीमा प्रकट भएको हुनुपर्छ। त्यसरी नै हामी ख्रीष्टका जीवित पत्रहरू बन्छौं, जसलाई संसारले आज पढ्न सकेको होस्। हालेलुया। र एफिसी 6:6-8 पावलले भन्दछन्, यसैकारण मानिसहरूलाई खुसी पार्नेले झैं आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैं साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। मानिसका निम्ति होइन, तर प्रभुका निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का होस्, जसले असल काम गर्छ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। प्रभुको महिमा होस्। साँच्चै नै आज हामी ख्रीष्ट येशूले आज हाम्रो जीवनबाट माग गर्नुभएको क्रिस्टीय जीवनशैली जिउनलाई आजको वचनले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। सबैजनालाई आशिष दिनुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।